Tandi chano maya salala yo maya lai kun bela sandi chano maya salala kati sal dekhi radio nepal ma gaun lagnu bho 14 barsha ko umer ma 30 sal dekhi lage ma bisi chauki maya le kapal khaeko bisi chauki maya le kapal khaeko कपालको बुटा मणि माया लागेको यत्रो यो कार्यक्रम खोल्ने सारा सबलाई रमाउने गर्ने प्रत्यक्ष भगवान तपाई अर्को जुन श्री कृष्ण भएर जन्मिनु तपाई हापुर खोलेले पकायो मलाई तारी देऊ हितैको मायाले कालो कोटा हाय माया कालैले सिएको हातको यौकी हाय माया मायाले दिएको हरियो पात सुके चाहिँ भइसक्यो हरियो पात सुके चाहिँ भइसक्यो कटै उमे ठल्केर गइसक्यो Thank you.
आइ जाऊ वोरा ना जाऊ है यो परा जानो माया साला इम्रो माचो मेरो पोको चाय जानो माया साला जानो माया सालाला यो माया लाई कुन बेला सन्दी जानो माया सालाला यो माया लाई कुन बेला सन्दी जानो माया सालाला यो माया लाई कुन बेला सन्दी जानो माया सालाला पकाई सानो माया साला मेरो माया राखी दिनो छ पकाई सानो माया साला मेरो माया राखी दिनो छ पकाई सानो माया साला मेरो माया राख्दिनु छ सानो माया सालाला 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 जोरदार ताली मेरो माया राख्दिनु छपक्कै सानो माया सलला निकै मिठो गीत हिमालय टेलिभिजन इन्द्रेन.com युट्युब मार्फत संसार भरिबाट सुनिराख्नु भएको छ आज भने हामीले अत्यन्तै पुरानो श्रष्टालाई ल्याएका छौँ इन्द्रेणीमा एगेश्वर बस्नेत उहाँलाई जोरदार ताली सहित सम्मान गर्दछौँ प्रविधि संयोजक दीपक घिमिरे त्यसै गरी दिलीप खड्का व्यवस्थापक भक्तवार देवा प्रतिमा कणेल नवराज क्यामेरामा नवीन सिग्देल विवेक ओली अमित कणेल त्यसै गरी छत्रसाई लगायत सम्पूर्ण हामी यहाँ रहेका सबै सबै कलाकारका तर्फबाट यहाँ हार्दिक स्वागत गर्दछौँ आजको कार्यक्रममा अग्रजलाई सम्मान नयाँ पुस्तालाई प्रोत्साहन साना साना छोरीहरू नाचिरहेका छन् इन्द्रणीमा आयुषा रविना यसको मतलब स्पन्दन लगायतको साना बाल कलाकारहरू नाचिरहेका छन् भने यो वृद्ध वृद्ध कलाकारलाई समेटेर हामी तपाईँको साथमा राख्दैछौँ आजको दिन नयाँ र पुरानाको सङ्गम छ आउनुहोस् इन्द्रणीका सम्पूर्ण कलाकारलाई हृदयदेखि सम्मान छ अब भने म योगेश्वर बस्नेतजीलाई हार्दिक हार्दिक स्वागत गर्छु दाजु यहाँलाई हार्दिक स्वागत छ धन्यवाद बाबु निकै मिठो गीत गाउनु भयो हजुर कस्तो लाग्यो श्रोताहरूलाई अब मैले त गाएँ जस्तो लाग्यो यहाँहरूलाई कस्तो लाग्यो यो कति सालमा गाउनु भएको थियो रेडियो यो 2062 सालमा बाबु कति सालदेखि रेडियो नेपालमा गाउनु लाग्नु भयो 14 वर्षको उमेरमा रेडियो नेपालमा आइपुग्यो बाबु ओहो 14 वर्षमा कति सालमा 30 सालदेखि लाग्यो म 30 सालमा रेडियो नेपालमा आइपुग्यो जी त्यतिखेर को थियो त तपाईँ रेडियो नेपालमा आउँदा मधुबाथ चन्द्रकला छ रामचन्द्र लाम्छाने मैले माया लायालाई छोडी जाने होइन मायालाई भन्ने रामचन्द्र लाम्छाने यी हाम्रा जोडीहरू राप्तीबाट हामी आउने गर्थ्यौँ र हाम्रो प्रतिभा साँझ भन्ने कार्यक्रम रहन्थ्यो त्यतिखेरको क्षणमा त्यो प्रतिभा साँझमा हामी भाग लिन आउँथ्यौँ अनि जसले राम्रो गाउँछ त्यसको रेकर्डिङ हुन्छ भन्ने एउटा प्रावधान थियो र मेरो रेकर्डिङमा पढ्थ्यो मेरो कुनै राम्रो स्वर मानेर त होला मेरो गीत रेकर्डिङमा पढ्थ्यो रेकर्डिङमा परेको गीतलाई 300 पुरस्कार दिनुहुन्थ्यो रेकर्ड गराएको उल्टै त्यो परिवेश थियो त्यो परिवेशमा मैले हापुर खोलीले बगायो मलाई तारिदेऊ हितैको मायाले 64 सालमा त्यो गीत गाएँ अनि आएर खोली छुको सा हौ माया लगालौ के को मान्छुला कौशल्या परियार सँगको गाएको गीत हो यो
बैसठी चौसठीमा गाएको गीत बेसी छौ कि मायाले कफल खाएको कफलको बुटा मुनि माया लाएको बेसी छौ कि मायाले कफल खाएको बेसी छौ कि मायाले कफल खाएको कफलको बुटा मुनि माया लाएको कपलको बुटा मुनि माया लाएको को भनेर पहिले करा को भनेर पहिले कराको कुहुकु गरेर मयूर कराको बिसी छौ कि मायाले कपल खाएको बिसी छौ कि मायाले कपल खाएको कपलको बुटा मुनि माया लाएको कपलको बुटा मुनि माया लाएको कफल टिप्न गाधो पारि गए थियो कफल टिप्नलाई रमाउँदै आए थियो दुबै गीत गाए रमाउँदै आए थियो दुबै गीत गाए बिसी छौ कि मायाले कफल खाएको बिसी छौ कि मायाले कपल खाएको कपलको बुटा मुनि माया लाएको कपलको बुटा मुनि माया लाएको माला चोरी नुहाए थियो गएर रापती बिसी छौ कि मायाले कपल खाएको बिसी छौ कि मायाले कपल खाएको कपलको बुटा मुनि माया लाएको कपलको बुटा मुनि माया लाएको माया लाएको माया लाएको ए मेरी माया नो हे मेरी प्रियसी थ्याङ्क यू चाहिँ अलिपि गोविन्द आचार्यले मेरो गीत गाइदिनु भयो मेरो सङ्गीत मेरो शब्दमा अनि हजुरको लगभग 66-67 वर्ष सालु कतिमा हो यो गाएको बिर्स ठ्याप्पै अनुसार अनि मैले त्यस्तै गरी 30 गीत गाएँ अनि दाङ टाढा भयो अनि महँगी असाध्य भयो मैले धेरै गीत गाउन सकेन र अहिले म फेरि कृष्ण कडेल भने बाबुले यो कार्यक्रम चलाउनु छ म कसरी जाउँ भनेर मलाई के पत्रकारहरूले इन्टरभ्यू लिएँ इन्टरभ्यू लिँदाखेरि मैले के भने कृष्ण कडेल भन्ने व्यक्ति को हुन् जवानमा मात्र लिन्छ नि बुढा लिन्छन् मैले त्यो इन्टरभ्यू भनेको छु मैले म्युजिक बुझ्नु अन्तर्वार्तामा अनि पत्रकार प्रेमले के भन्नुभयो बा उहाँले बुढा जवान सबै लाग्नुहुन्छ तपाईँको प्रतिभालाई त्यहाँ सुमा पुर्याउँछु भन्नुभयो अनि त्यो तपाईँको फोन नम्बर दिनुभयो तपाईँलाई मैले फोन गरेँ चन्द्र शर्मा र टुपेन्द्र पृष्ठले मलाई डोर्याउँदै डोर्याउँदै यहाँसम्म ल्याउनु भयो जोरदार ताली दिउँ बुवा अति आभारी छु हिजो हामी कृष्णबहादुर बस्नेतसँग थियौँ 81 वर्षका कृष्णबहादुर बस्नेतसँग
आज योगेश्वर बस्नेतसँग तपाईँ कति वर्षको हुनुभयो अहिले? म अहिले 68 भए हजुर 68 हुनुभयो जी. मेरो सपना आज पुरा भयो. हरेक पुराना पुराना कलाकारका गीत म ठाउँमा पारि गाउँछु. इन्द्रणी हेरिराख्नुहुन्छ? एकदम हेर्छु हेर्छु. हे भगवान्, त्यो ठाउँमा कहिले पुग्ला? कलिले जाला मलाई. मेरो घर त दाङ हो, धेरै कुनामा छु. अनि टोपेन्द्र बिष्ट भन्ने एउटा बाबु छन् गायक हुनुहुने, उनले के भने तपाईँलाई म लान्छु भनेर बसमा स्याहार्दै स्याहार्दै अब 12-13 घन्टाको बाटो स्याहार्दै स्याहार ल्याउनु भयो. चन्द्र शर्मालाई मैले भने बाबु कहाँ हो इन्द्रिणी, फोन गरेँ चन्द्र शर्मा, दाङको हुन्छ उहाँ त मेरो भाइ हो. चन्द्र शर्माले यहाँ ल्याउनु भयो तपाईँको भेटाउन, तपाईँ मेरो भगवान् हो. आज उदय महान भगवान्लाई देख्यो, सङ्गीतको भगवान्. अब एउटा गीत गाउनुहोस् त, तपाईँको आफ्नै गीत. ल मेरो आफ्नै गीत गाउँछु म. हापुर खोलीले बगायो मलाई तारिदियो हितैको मायाले. हे हापुर खोलीले बगायो मलाई तारिदियो हितैको मायाले. तारिदियो मलाई हितैको मायाले. तिमले माया लाउँथ्यौ भने म पनि थिए राजी. तिमले माया लाउँथ्यौ भने म पनि थिए राजी. ए बगायो मलाई तारिदियो हितैको मायाले. तारिदियो मलाई हितैको मायाले. जाने घुकतीको पश्चिम रहेको खोरा. पूर्व जाने घुकतीको पश्चिम रहेको खोरा. साई बैरागी माओ बैरागी खुबै मिल्यो जोरा. साई बैरागी माओ बैरागी खुबै मिल्यो जोरा. हापुर खोलैले पकायो मलाई तारिदियो मलाई हितैको मायाले. तारिदियो मलाई हितैको मायाले. तारामा गर्न सक्दैन आकाशका नौला. तारामा गर्न सक्दैन. तिम्रो मनमा के छ के छ म भन्न सक्दैन. तिम्रो मनमा के छ के छ म भन्न सक्दैन. हापुर खोलैले बगायो मलाई तारिदियो मलाई हितैको माया. हापुर खोलाइले बगायो मलाई तारिदेऊ हितको माया. आदरणीय योगेश्वर
बस्नेत इन्द्रेणीमा हुनुहुन्छ। इन्द्रेणी एउटा यस्तो तीर्थस्थल हो जहाँ एक रुपियाँ नहुनेको कला र संस्कृति विश्वव्यापी बनाउने ठाउँ हो। यी आवाजहरूलाई रेकर्ड गर्नको लागि पैसा एक रुपियाँ पनि खर्च नगरिकन यस्तो क्षमतालाई गर्नको लागि आजैबाट हामीले स्टुडियो निर्माणको रेकर्डिङको शुभ मुहूर्त पनि गरिसकेका छौँ। दाजु यहाँलाई पुनः स्वागत छ। थ्याङ्क यू बाबु। अनि अब कुन गीत सुनाउनुहुन्छ? म यहाँहरूलाई केही कुरा जानकारी गराउन चाहन्छु भने म बुढो भइसकेँ, यस्तै गरी यस मञ्च यस इन्द्रिणीको एउटा प्राङ्गणमा पनि म जस्तै बुढाबुढीहरू आगमन भएको छ र म सङ्गीतकार हौँ, गीतकार हौँ, शब्दकार हौँ, म गुरुकुल एकाडेमी घोराईमा सङ्गीत टिचर हौँ, दाङका विभिन्न ठाउँमा म सङ्गीत सिकाउने गर्छु र अहिले मैले एउटा बुढाइपन यस इन्द्रिणीमा एउटा कोसरी के छोड्दैछु भने बुढो बुढोपन भएको एउटा गीत छोड्दैछु। मैले आफै लेखेको यो गीतलाई तुरुन्त रेकर्ड गर्ने अनुमति माग्दछु। यो रेकर्डिङ यो नयाँ मेरो आफ्नै पनको गीत हो। बुढाहरूलाई, बुढीहरूलाई, बुढी आमाहरूलाई, बुढी दिदीलाई समेटेको बुढा जस्तो म जस्तै बुढालाई समेटेर लेखेको गीत हो यो। हरियो पात सुके झैँ भइसक्यो, हरियो पात सुके झैँ भइसक्यो, कटै उमे ढल्केर गइसक्यो, कटै उमे ढल्केर गइसक्यो, ढल्क्यो मेरो जवानी, अब कहिले फर्किआउला नि, अब कहिले फर्किआउला नि। हरियो पाछु के चाहिँ भइसक्यो, कटै उमे ढल्केर गइसक्यो, कटै उमे ढल्केर गइसक्यो, ढल्क्यो मेरो जवानी, अब कहिले फर्किआउला नि, बरै लाग्छ लवाचम्मा, अहिले सम्झि ल्याउँदा बरै लाग्छ लवाचम्मा, हरियो पाछु के चाहिँ भइसक्यो, हरियो पाछु के चाहिँ भइसक्यो, कटै उमे ढल्केर गइसक्यो, कटै उमे ढल्केर ढल्क्यो मेरो जवानी, अब कहिले फर्किआउला नि, अब कहिले फर्किआउला नि।
हाँसी किन्थे पाउँथे म सुरको मेरो हाँसी हाँसी किन्थे जुन सम्पत्ति छ मसँग सबै बेचिदिन्थे जुन सम्पत्ति छ मसँग सबै बेचिदिन्थे हरियो पात सुके चाहिँ भइसक्यो हरियो पात सुके चाहिँ भइसक्यो कटयौँ मे ढल्के गइसक्यो कटयौँ मे ढल्के Thank you, all of you, thank you. That's why in Tamai, Himalaya Television, and Indrani.com YouTube. Sansar Paribad Herde Uncha Karikam Indrani. Shiva Sandesh Ramanranjan Sanskriti Sabhyata Ko Janani Ho. Hamile Agyarlai Samman Nayalai Prosahan Matra Bhaneka Matra Hoinau. Yo Nepali Samman Ma Yo Vyavaharik Rupma Hamile Sthapit Garera Aayeka Chhau. Hamile Jiundo Agyarlai Matra Hoina. Mirtu Prayanta Pani Agyarlai Ko Santatilai Rakhera. हामी उहाँको सिर्जना जिउँदो बनाउने अभिष्ट भएका छौँ मात्र केही केही अप्ठ्याराहरू हामीका बिचमा खडा भएका छन् ती अप्ठ्यारालाई चिर्दै हामी समाजमा स्थापित मान्यता बनाउँदै पक्कै पनि कला र संस्कृतिका खाटी सर्जकलाई मर्न नहुदिने एउटा खालको अभियान छेडिरहेका छौँ आज यो उमेरको कुरा गर्दै गर्दा उमेर ढल्केपछि फर्केर आउने कुरै छैन आउने भए त यो धरतीको सबै चिज दिन्थे म योगेश्वर बस्नेतको यो निकै मिठो गीत यो गीत इन्द्रणीको स्टुडियो बनेपछि पहिलो रेकर्डिङ सौजन्य स्वरूप हे पशुपतिनाथ चाँडै इन्द्रिणीको स्टुडियो बनाओस् मेरो आगमन यहाँ हुनेछ चाँडै भोलि जीवन बितिगयो भने के गर्ने कहीँ तर इन्द्रिणीमा रेकर्डिङ गरेर नै म मर्नु परोस् तपाईँ त जागिरे पनि यस्तै सानो बच्चाहरूलाई बाल गीतहरू सिकाउँछु राष्ट्रिय गीतहरू सिकाउँछु क्लासिकल सङ्गीत सिकाउँछु डिप्लोमा पास गरिरहेको छु क्लासिकल सङ्गीतबाट क्लासिकल सङ्गीत सिकाउँछु सबै ज्ञान बच्चाहरू सिकाउँछु 25 वर्ष बोर्डिङमा पढाएँ हाल म सङ्गीतको टिचर बनेर गुरुकुल एकाडेमीमा आबद्ध छु घराई घर गुरुकुल एकाडेमी बोर्डिङमा गुरुकुल एकाडेमीलाई पनि जोरदार पाली यस्तो राम्रो मान्छे हजुरले 14 वर्षमा गीत गाउनुभयो रेडियोमा जी जी 14 वर्षको उमेरमा म यहाँ आएँ म त्यहाँको एउटा यस्तो अवसर पाएँ रोल्पाको गजुल भन्ने ठाउँमा एकजना रेखबहादुर सुवेदी सांसद हुनुहुन्थ्यो पञ्चायती कालमा उहाँ चुनावमा उठ्नु भएको थियो म त्यहाँ गएँ उहाँको चुनाव चिन्ह ठक्कै लिएको उतिखेरि मैले कलम चलाउने गर्थेँ उतिखेरि गीतहरू लेख्ने गर्थेँ गाउने गर्थेँ सङ्गीत गर्ने गर्थेँ अनि उहाँहरूको बारम्बारम गर्थेँ रेखबहादुर सुवेदी रोल्पाको होलेरीमा आउनुभयो अनि म त्यस्तै कुनै परिवेशले म डुल्न गएको थिएँ ठक्कै मैले गीत लेखेँ अनि चुनाव गीत छ्यापी छापा मारन दाई रेखबहादुरको फल्लो चिन्ह लगाएँ भनेर त्यो चिन्हको बारेमा मैले गीत गाएँ अनि तपाईँले के भन्नु यति मेरो बारेमा न तपाईँलाई हामीले बोलाएको न तपाईँलाई कुनै गीत लेख्नु छ भनेको तपाईँले यो कति जारी गीत लेख्नुभयो हाम्रो प्रचार प्रसार गीत र तपाईँलाई धन्यवाद तपाईँ को म दाङको हौँ एकजना मान्छे एकेश्वर बस्ने भन्ने हो मैले घुम्न आएको थिएँ र तपाईँहरूको चुनावको चिन्हलाई मलाई माया लाग्यो तपाईँहरूको यो प्रचार प्रसार तपाईँको भाषण मिसनले र मैले गीत लेखेँ बाबु तिमीले के चाहन्छु म त्यतिखेर सानै थिएँ रेखबहादुर सुवेदी भने त अब गजुलका सांसद पञ्चायती कालका दुइटासँगै यो उहाँको प्यानल थियो यदि हामीले दुइटैले जित्यौँ भने तिमीलाई हामीले रेडियो नेपालमा भोइस टेस्ट गराइन्छ भन्नुभयो भन्दै मेरो भाग्य खुल्या त होला ठ्याक्कै उहाँले जित्नुभयो अनि उतिखेर फोन सुन नै घोराईको गेस्ट हाउस भन्ने पनि उहाँले राख्नुभयो एउटा मान्छे पठाइने घर कहाँ भन्नुभयो दाङ पोखरा भनेको थिएँ ल तिमी आऊ भने उहाँको छोरो प्रकाश भन्नेलाई पठाउनु भयो मलाई उहाँ पोखरा पठाउनु भयो घोराईबाट घोराई गेस्ट हाउसमा आउँथे नेताहरू अघि चिज मैले उहीँ मान्नु पाएँ उहीँ माने नयाँ बानेश्वर उहाँको डेरा थियो त्यहाँ लगेर भारती मुनालसँग उहाँको चिन्जाने जग्गा सरासर गइरहने भएको प्राङ्गणभित्र को ल्याउनु भयो भन्नु उहाँले भारती मुनालले पुरानो दाङको राम्रो गाएको यो ल यो भाइलाई फर्स्ट टेस्ट गाइदिनु पऱ्यो मुनालजी भन्नुभयो ल जानुहोस् भित्र भन्नुभयो उहाँले पहिले मलाई बाहिरै गाउनु पठाउनु भयो उहाँले त्यो के अरे बाँडिदियो मुनाल लिएर उसले गाइदिएँ मैले बाहिरै कालो कोटा हाय माया कालैले सिएको कालो कोटा हाय माया कालैले सिएको हातको एउटी हाय माया मायाले दिएको हातको एउटी हाय माया मायाले दिएको
को यौकी हाय माया मायाले दिएको हात को यौकी हाय माया मायाले दिएको हात को यौकी हाय माया मायाले दिएको हात को यौकी हाय माया मायाले दिएको बरु हाय माया दांग तिरै बसौला जाउ न बरु हाय माया दांग तिरै बसौला दुबै सँगै हाय माया बसेर हाँसौला दुबै सँगै हाय माया बसेर सँगै हाय माया बसेर हाँसौला दुबै सँगै हाय माया बसेर हाँसौला दुबै सँगै हाय माया बसेर हाँसौला दुबै सँगै हाय माया बसेर हाँसौला सङ्गलो पानी हाय माया धामिलो मन किना सङ्गलो पानी हाय माया धामिलो मन किना धामिलो मन किना धामिलो मन किना धामिलो मन किना थैंक यू ऑल ऑफ यू थैंक यू जोरदार ताली दियौ अनि इन्द्रणीमा गए बेलामा कृष्ण भाइले के सोध्योस् मैले के भन्ने थिएँ भन्ने जस्तो लाग्यो म के भन्न चाहन्छु भने तपाईँ पनि सधैँ पुरो भए पनि यो इन्द्रणीमा लठो टेकी टेकी आउनुहोला र सहभागी हुनुहोला आएका दर्शक श्रोताहरूलाई तपाईँ बाँचिन्जेलसम्म मनमुग्ध गराइदिनुहोला भन्ने सोध्नुहुन्छ कि यही भन्ने थियो उहाँले केही सोधेमा यही त हो नि मैले भन्नु खोजेको हजुर यति मिठो गीत गाउने हजुर सर रेडियोमा आउनुभयो गीत गाउनुभयो फेरि फर्केर गाउँमा जानुभयो होइन हजुर सर उतिखेर हजुर बाराङ घटी मुगर प्रसङ्गमा जोड दिनुभयो यी कालेकोटालाई उहाँले रेकर्ड गाइदिनुभयो अनि बादमा म घर आएँ ओहो म त कलाकार भने प्रफुल्ल भएँ उहाँकै प्रेरणाले त्यतिसवटा गीत गाएँ त्यसपछि म थल बसेँ किन बसेँ थला अति महँगो स्टुडियो भयो पहिलोको परिवेशमा म जुझ्न सकेन दुईवटा एल्बम पनि बनाएँ तर अहिलेको परिवेशमा 35-40 हजार रुपियाँ अडियोको बुझ्छ तर रहर छ एउटा गीत रेकर्ड गर्ने भनेर आछु तर कसरी गरौँ भगवान्लाई हात जोडिया छु राम दिया खटिया उनले खसाले रेकर्ड हुनेछ तपाईँ दाङमा बसेर कोसँग सिक्नुभयो सङ्गीत मैले दाङमा बसेर सङ्गीत कोसँग सिकेँ भन्नुहुन्छ भने पशुपति कला केन्द्र भन्ने एउटा संस्था त्यहाँ राखिएको थियो को थियो गुरु युवा गुरु हुनुहुन्थ्यो लिखित उहाँ हुन्थ्यो घोराईमा हुन्थ्यो मौखित काठमाडौँ हुन्थ्यो मधुबाबु थापा तपाईँहरूमा को सिनियर दाइजेठो हुनुहुन्छ र हामी पहिला रेडियोमा तपाईँ आउनुभयो दाइरेमा सँगै आम सँगै आयौँ चन्द्रकला साथी जोसँग सँगै हिँड्यौँ उहाँ सँगै म यहाँ यहाँ दहको मेला जाने अरे यहाँको मेला जाने सँगै म सहयात्री उहाँको नारायण पाण्डेलाई नारायण पाण्डेसँग त दोरी गीत कुरै नगर्नु यसरी गाइयो कि पोखरेली साईसँग भने एकपछि भरेमा आयो पोखरेली साईहरू अनि मैले पकड्दिनँ उहाँले गाएको उहाँले उठाउने मैले गाइदिने पकड्दिनँ क्या उहाँले उठाउने यस्तो महान दोरीको धुरन्धर अति साथी नारायण पाण्डे तर उहाँले यतातिर रेडियोमा गाउने गाउने गरौँ भने कि दोरीमा त किङ हो दोरीको त हाम्रो नारायण पाण्डे उहाँसँग हिँडेँ म अति हिँडेँ अति रमाइलो तर उहाँलाई बढी जसो अब ब्याड हेबिट हो उहाँको नति त उहाँ त आँसु बाजे भए त कस नेपाल टप हो कहिले पनि सेकेन्ड आउनु भएन फर्स्टै आउनुभयो नेपालमा
नान पाण्डे दोरीमा उहाँसँग सङ्गत गरे चार जना हौ हामी प्रेम प्रकाश मल्लसँग गर्नु भएको नि सङ्गत पोखरा त साँचैकै त पोखरा परेछ माछा पुछे हो अरू दाङका को को कलाकार दाङका हाम्रो मध्यकालीन कलाकार गोविन्द आचार्य हुनुहुन्छ डाक्टर गोविन्द आचार्य कोमल ओली सांसद अहिलेको हामी पुरानो कलाकार रामचन्द्र लाम्छाने मैले मायालाई लाए छोडी जाने होइन मा मेरो मायालाई आयो मैले मायालाई लाए छोडी जाने होइन मा मेरो मायालाई यो सहयात्री हाम्रो चारजना थियौँ सहयात्री मधुवर थापा चन्द्रकला शाह रामचन्द्र लाम्छाने नारायण पाण्डे राप्तीका हामी अग्रज यिनी हुन् अहिले त झरीका च्याउ और्या जस्तो कलाकार चौरिनु भयो कसैले कसैले पत्याउन त्यो आफ्नो ठाउँमा नपत्याइ केही छैन बाउले छोरालाई छोराले बाउले पत्याउन के गर्ने त्यसलाई केही भन्नु केही छैन अनि सुन न हजुर चन्द्रकला शाहहरूभन्दा पनि पुरानो पुस्ता हुनुहुन्छ नि दाङमा ती को पुरानो पुस्ता चन्द्रकला शाहभन्दा पुरानो पुस्ता त त्यति लाइटमा त आउनु भएन बा रेडियोमा आएर जुझेका त यी चारजना हाम बाँकी त धेरै पुस्ताहरू गायक त धेरै हुन्छ मेरै दाजुहरू हुन्छ अरू बाँकी दाजुहरू हुन्छ ठ्याक्कै राम्रो यसरी भन्न सक्दैन तर लाइटिङमा आएको हामी चारजना हाम रेडियोमा उत्रिएका है गाउँघरमा गाउने कलाकार थुप्रै हुनुहुन्छ दाजुहरू अहिले कति वर्षको हुनुभयो तपाईँ म 68 वर्ष भयो हजुर 68 वर्ष अठसट्ठी वर्ष 14 वर्षबाट गाउनु भयो 68 वर्ष पुग्नु अब कति भगवान्को के छ लीला उनको लीलाले के गर्ने हो छोराछोरी कति छन् हजुरका तिनवटा छोरा छन् छोरी छैन सबै छोराछोरी हुनुहुन्छ श्रीमती हुनुहुन्छ अहिले हुनुहुन्छ भाग्यले हुनुहुन्छ अहिले श्रीमतीको नाममा केही गीत सुनाइदिन चाहनुहुन्छ यस्तो राम्रो गीत गाउने तपाईँलाई त पछाडि केटीहरू त खुब लाग्दा होला होइन तर म यति इमान्दार कलाकार हुँ गीतले त जे पनि भन्छ तर मेरो आत्मा त यति पहाड जत्रो थियो तर कहिले पनि सबै दिदी पनि भन्दै माया गर्थे दिदी बहिनी गर्दै हिँड्दै गर्थे तर अन्य किसिमले मेरो कुदृष्टिबाट मैले कहिले पछाडि लगाइनँ साँझ उहाँलाई घर जाऊ भन्ने दिनभरि त गाउने बजाउने गर्थ्यौँ साँझ ल आफ्नो गृहमा जानु छु भोलि भेटौँ मलाई भन्ने सट्टाउने गर्थ्यो रेडियो नेपालमा आउँदा कृष्ण गन्धर्व तीर्थ गन्धर्व मैले उसलाई चिन्छु मैले सबैभन्दा जङ्गबहादुर गन्धर्व मेरो साथी हो दाई हो दाङके हो नि दाङको उसको छोरो उत्रिया चाहन्छ अहिले उसो म तपाईँलाईमा जङ्गबहादुर गन्धर्व नेपालको टप चारिङ्गे बाधक हो उसँग काठमाडौँ भेट्नुहुन्थ्यो दाईसँग अति प्रिय प्रिय मान्छे हुन् कृष्ण गन्धर्व जङ्गबहादुर गन्धर्व कृष्ण गन्धर्व कस्तो थिए रेडियोमा कृष्ण गन्धर्वको भूमिका भयङ्कर राम्रो थियो तर धेरै वर्ष भयो अहिले भेट्नमा आएको धेरै वर्ष भयो चिन्दन अहिले त मैले झ्याप्पै चिन्दन अहिले होइन जो कथा कहाँ देखेँ कहाँ के गरेँ भने त होला आज देख्नु भएको छ कि नै कतै कृष्ण बहादुर कति देखेँ जस्तो मान्छु मैले कता कता खै कतै टाढा जाँदा पनि तिम्रे याद आइरहन्छ दुईटा फुल देउरालीमा गुलाबको तरेलीमा शीतको थोपा परे जस्तो टल्किने त्यो निधारैमा उहाँको कुराहरू जोडे मैले कता कता देखे जस्तो लाग्छ कृष्ण गन्धर्व यस्तै हुनुहुन्थ्यो कि अलि गोरो हुनुहुन्थ्यो अहिले पो बुढो भएर चोर वर्ष उमेरैमा म पनि झिल्के हुँदो अहिले पो बुढो भए हा अहिले पो बुढो भए हाइले पो बुढो भए जोरदार ताली दिउँ तपाईँले सबैका गीत गाउनुहुन्छ युवा मन परेको कलाकार प्रमोद खरेलो हो तर बाँकी मैले पुराना कलाकार सबै देखाउँछु प्रेमदेव गिरीसँग कतिको चिन्जान भयो प्रेमदेव गिरी कुन असाध्य हाम्रो चिन्जान यही रेडियोमा भेट्नुहुन्थ्यो काठमाडौँ भेट्नुहुन्थ्यो सुर्खेत कहाँ भीमबहादुर कार्की भीमबहादुर कार्की प्रेमदेव गिरी अति राम्रो गायक पछि अहिले उहाँ शुद्ध भगवान् बन्नुभएको थियो पछि त अलिक ऊ हुनुहुन्थ्यो पछि भगवान् बन्नु पऱ्यो उहाँले मञ्चमा भाषण गर्नुभयो मैले आजदेखि ल मैले ब्याड हेबिट छोडेँ भनेर उहाँले पछि मान्छे बन्नुभयो प्रेमदेव गिरी तिमीलाई थाहा छ सुर्खेत कहाँ सङ्गत भ्या एरिया नेपालमा भेटुन्थ्यो हुन्थ्यो है बहुत पुरानो कलाकार भयो कतिको याद आउँछ पुरानो साथीहरूको रेडियो नेपाल माछा पोखरीमा बस्दाखेरिका साथीहरूको ए साथी याद आउँछ बाबु धेरै याद आउँछ सबभन्दा बढी कसको याद आएको छ अहिले सुर्खेत भनौँ प्रेमदीप गिरीको याद आयो प्रेम प्रकाश मल्ल उहाँको याद आयो महेन्द्र माल
ती सबै हाम्रो एक दुई वर्ष फरक काम हामी वही वही उहाँको याद आउँछ मलाई तपाईले उपेन्द्र कार्की चिन्नु भयो स्वर्गते बोली बोली ताल बोल बोले तालै मै जोडु माया जाल क्या दामी ठाउँ आहा क्या मजा क्या दामी आहा क्या मजा यो कि तपाईलाई दिनेछु तपाईले ठाउँ पुगरेन यो त म केले लेकिन ठेक्का परेछु रेकर्ड गर्ने छ आहा तपाईलाई एकदम सम्झना आउने गायिका कसको याद आउँछ पुरानो कालको जस्तै भयो तारा देवी नारायण गोपालको याद आउँछ नारायण गोपालको एउटा गीत गाइदिनुस् त याद आउँछ भने म बाचेकै तिमी सँग माया लाउन यो जुनीमा तिमी सँगै माया पाउन ज्योतिषले भन्थे मेरो निधारमा तिम्रो नामै छैन हे माया लाउने मुटुले हो निधार होइन सुन माया लाउने मुटुले हो निधार होइन सुन माया लाउने मुटुले हो निधाले होइन दाजु माया मुटु छत्रबहादुर शाहले लाइसक्यो अनि अब तपाईँले एउटा सल्यानी टप्पा उता देउडा टाइपको गीत गाउनुहोस् त ल पराल कोठौवा खरेको छानो पराल कोठौवा खरेको छानो कसको छ बढी माया भरौन मानो कसको छ बढी माया भरौन मानो कसको छ बढी माया भरौन कसको छ बढी माया भरौन मानो कसको छ बढी माया भरौन मानो कसको छ बढी माया भरौन मानो अब भैँसी हेर्न जाँदा पहिला पहिला कस्तो गीत गाउँ मेरी माया कहाँ होलिन् मेरी माया कहाँ होलिन् दिन दिन सम्झी सम्झी धर धरी रुँदोलिन् दिन दिन सम्झी सम्झी धर धरी रुँदोलिन् ओली सले पल्लो सले दुई सली जुझौला दुई सलीको पाता टिपी तिम्रो मन बुझाउला दुई सलीको पाता टिपी तिम्रो मन बुझाउला मेरी माया कहाँ होलिन् मेरी माया कहाँ होलिन् हो दिन दिन सम्झी सम्झी थर थरी रुदोलिन् दिन दिन सम्झी सम्झी थर थरी रुदोलिन् तपाईँ 16 वर्ष उमेरमा त कस्तो जोसिलो हुनुहुन्थ्यो अहिले त यस्तो जोस छ त हजुर हजुर स्वर यति मिठो छ जी हजुर ईश्वरले बचाइदिया छ सबै सबैको शुभकामनाले स्वर बचाउँछु बाबु अनि मागी बिहा गर्नु हो कि भागी बिहा तर कति इमान्दार होला भन्छु म कल्पना गर्छु मा के अरे मागेर बुवा आमाले ल्याइदिएको चुटुक्क ल तैँले यो केटी बिहा गर्नुपर्छ नति उतिखेर त काम गर्ने चलन थियो हाम्रो काम गर्ने बुहारी मोटी घाँटी ल्याउनु पर्छ भने हुन्छ हस् भने प्रणाम गरेन त्यो झिल्के झिल्के ताली ल्याएन मैले बुवा आमाले बिहा गरिदिनु भयो अनि बुहारी ल मैले केटी हेरेको छु तैँले यसो बिहा गर्नु पर्छ हो बा ल हुन्छ भनेर मैले उसलाई सोकाएर मैले है कतै गर्नु लभ गरेर ल्याएन बाबु यी केटीहरूले हेर्नु कस्तो जोरदार ताली अब यहाँ भन्नुहोस् त कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ हामी अब कुन गीत गाउनुहुन्छ अन्तिममा दोहोरी पनि गाउनुहुन्छ नि हजुरले आइजौ
नभागला जले लोभ लाग्दा ती आँखा गजले खोली छ्यौको सा हाउ माया लगालो के को मान छोला हाउ माया आउ माया लगालो के को मान्छुला आउ माया लगालो के को मान्छुला तपाईको यही हो दोहोरी गीत गाएको हैन जी यो रेकर्ड गरेको हो यो रेकर्ड गरेको हजुर रेकर्ड मैले जमानामा रेकर्ड गरेको हो अब अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ भन्नुस् त आज म यस्तो सौभाग्यमा आए यस्तो मलाई भगवान्ले यहाँले यहाँसम्म ल्याइपुर्याउनु भयो ती भगवान् भन्ने माथि झरेर ल्याएको भगवान् हुनन् कि यहीँ जन्मेको भगवान् हुन् चन्द्र शर्मा ऊ बाबुले यहाँ ठाउँ देखाइदिनु भयो तपाईँको फोन नम्बर उहाँले दिनुभयो र टोपेन्द्र विष्ट भन्ने एउटा एकजना बाबुले मलाई दाङबाट गाडीमा हाल्दै हाल्दै नास्ता पानी पानी खुवाउँदै खुवाउँदै यहाँसम्म ल्याउनु भयो टोपेन्द्र आउनु भएको छ नि अहिले टोपेन्द्र मलाई हिँड्सँग छोड्नुभयो अनि जानुभयो साँझ लिन आउँछ भन्नुहुन्छ या के उसबाट आउनु भन्नुभएको छ यिनै हुन् भगवान् भन्ने र यत्रो यो कार्यक्रम खोल्ने सारा सबलाई रमाउने गाउने प्रत्यक्ष भगवान् तपाईँ कृष्ण गढेल यस्तो कार्यक्रम गर्नु आज भन्दै हुनु तपाईँ रेकर्डिङ गराएको छु भन्नुहुन्छ झन् तपाईँको जय जय होस् अर्को जुन श्रीकृष्ण भएर जन्मिनु होला तपाईँ मान्छे भएर नजुन श्रीकृष्णमा जन्मिनु होला धेरै धेरै धन्यवाद छ योगेश्वर बस्नेतलाई आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो योगेश्वर बस्नेतका धेरै गीतहरू छन् र ती गीतमध्ये केही केही गीतहरू आज उहाँको श्रृङ्खलामा पस्कनु भयो फेरि अरू श्रृङ्खलामा उहाँका अरू क्षमताहरूलाई हामी तपाईँका साथमा राख्नेछौँ बोस्टन लोकसुसियली समूहलाई धेरै धन्यवाद दिँदै हामीलाई साथ दिने सबै सबै यहाँ जति हुनुहुन्छ यहाँभित्रका अनि टेलिभिजन सेट र इन्द्रायन डट कम युट्युब मार्फत हेर्नुभएका यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यति धेरै बुढाबुढी आउनुभएको छ त्योमध्ये पनि एक नम्बर बुढ्यौली उमेरको हाम्रो योगेश्वर बस्नेतलाई जोरदार ताली दिन्छौँ आमा कस्तो लाग्यो यस्तो तकडा गीत गाउनु देख्नु भएको थियो कि नै तपाईँ पनि गीत गाउनुहुन्थ्यो अनि तपाईँ कति वर्ष के हुनुभयो ओहो जोरदार ताली आज आउन मन लागेर आएको हो नमस्कार नमस्कार दिदी बहिनी सबके नमस्कार करिसि तपाईँ नाम के हो हाम्रो नाम मेथला चौधरी घर कहाँ हो घर हि पोखरिया सरलाही जिल्ला सरलाही हो अनि किडनी फेल हि दुनु किडनी फेल भए गेल है बिरामी कन तपाईँको बहिनी नाम के हो अनु चौधरी अनु चौधरी हो घर कहाँ सरलाही जिल्ला वार्ड अथि नगरपालिका ईश्वरपुर नगरपालिका हो एक अनि कति वर्षको हुनुभयो 24 वर्ष कति भयो मृगला फेल भएको 4 महिना हो अनि 4 महिनादेखि थाहा पाएको अनि यहाँ कसरी आइपुग्नु भयो भन्नुहोस् त भक्तपुर हस्पिटल ए मृगला हस्पिटलबाट त्यही चेक गराएको दुनु दुवै मृगला फेल छ अरे डायलिसिस गराउनु पर्छ तर डायलिसिसको लागि हामीहरूसँग पैसा छैन डायलिसिस गराउने पैसा छैन बुवा पनि छैन भाइहरू बहिनीहरू कोही पनि छैन म एक्लै छु अनि मेरो श्रीमान पनि छोडेर गयो हस्पिटलबाट सास पनि छोडेर गयो छोराछोरी छन् कि छैनन् छैन श्रीमानले छोड्नु भयो अनि कति भएको थियो बिहा गरेको 3 वर्ष 3 वर्ष भएको थियो यहीँ 3 वर्ष लाग्नु यहीँ असार 26 गते अनि छोडेर जानुभयो फोन आउँदैन फोन पनि ब्लकमा राखेको छ फोन पनि गर्दैन मम्मीको घर दूर मात्र जमिन थियो त्यो पनि बेचेर एउटा पनि पैसा छैन हामीहरूसँग बुवा पनि देखेको छैन सानैमा छोडेर गएको छ बुवा बित्नुभयो घरहरी मेच क्याले हामी पठाइत रहली आ तैयो सेवे खाली करित रहली आ तैयो हॉस्पिटल से भाग के चल लगतियो ती चल तैयो स्वर के चल चार दिन जता चार दुर्गा डेरी थी ते मेचर में मम्मी ले लगायो
त्यो पैसा पनि एउटा पनि दिएन उनीहरू अच्छा गरेर गयो जुन दिन म बिहाला त त्यो तिन दिनमा होस् आयो तर ऊ भागेर त्यही दिन गयो दर्शकले श्रीमानले जब उहाँलाई बिरामी भयो त्यसपछि छोडेर जानुभएछ हेर्नुहोस् त हाम्रो माया प्रेम हाम्रो नाता पनि कस्तो छ इन्द्रणी मानव तीर्थस्थल हो यहाँ जुन जाति जुन समुदाय जुन क्षेत्र जुन वर्ग जुन क्षेत्रका मान्छे आए पनि हामीले भेटेसम्म सपोर्ट गर्छौँ इन्द्रणी मात्र पुल हो हामी संसारभरिका दर्शकले आफ्ना पितृको नाममा दुःखी पीडितलाई दिनु भनेको पैसा दिने गर्दछौँ इन्द्रणी फाउन्डेसनद्वारा मात्र यो सबैको एउटा साझा ठाउँ हो यहाँ आएपछि जसको पनि पीडा हामी देखाउने प्रयास गर्छौँ तर आज नेपाली यति धेरै बिरामी हुनुहुन्छ यति धेरै पीडामा हुनुहुन्छ इन्द्रणी कसरी थाहा पाउनु भयो त त्यही बस्दा हामीहरूसँग त बस्नु पनि दिदी छ त्यहाँ फुवा दिदी छ ए तपाईँको नन्दले अनि इन्द्रणीमा जानु त्यहाँ सहयोग हुन्छ भनेको छ हाम्रो नन्द रहेछ नै त्यही पनि तोरे सबके नेपाली कहलकै बहिनी जाऊ आहाँ हामीहरूसँग त यहाँ बस्न पनि गाह्रो छ मजासँगै योगेश्वर बस्नेतको गीतमा हामी रमायौँ अहिले भने हेर्नुहोस् त अर्को श्रृङ्खला आयो कति पीडा छ मम्मीले भन्छ कि अब कुन पाप लिएर आएको छ कि यस्तो भएर हामी भइसक्यो अब के गरौँ जहिले जीवन छ तैँले त औषधि गराउनै पर्छ अचानक जाबर आयो चाहिँ गराउँदा भन्छ दुबई डायलिसिस गराएको यो हातमा खै यहाँ डायलिसिस घाँटीमा छ त्यहाँ भक्तपुर जाँदा चेकहरू गरियो अनि भन्ने डायलिसिसको लागि भन्यो कि फेरि अरू कसैले नानीलाई दिने हो धेरै गरिब छ केही पनि अवस्था छैन भने कि यहाँ खाली छैन रे त्यही अन्त लग्नु तपाईँ नाम के आमा अहिले माता तीर्थबाट बिमला विष्ट आमा हुनुभएको छ उहाँले सधैँ बोलाएर सहयोग गर्नुभएको छ रु 1000 बिमला विष्ट आमाले दिनुभयो 35,000 थियो 36 भयो 2,000 रुपियाँ लक्ष्मी गौतमले दिनुभयो उहाँलाई काभ्रेबाट राधागिरी पण्डित आमाले रु 1,000 दिनुभयो उहाँलाई पनि जोरदार ताली र धन्यवाद छ लाल तण्डुकार जोजुलप्पा उहाँले 1,000 दिनुभयो उहाँलाई धेरै धन्यवाद 39,000 भएछ है ल जानुहोस् है त हामीलाई गरिब मान्छेलाई गर्नुभएको सहयोगलाई धन्यवाद मेरो नाम चाहिँ कुमारविका मेरो गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका अनि म चाहिँ अहिले योभन्दा दुई महिना पहिला साउदी अरब भन्ने ठाउँमा गएको थिएँ र वहाँ गएको केही दुई महिनामै मृगौला सम्बन्धित रोग लाग्यो अनि त्यसपछि कम्पनीले मलाई नेपाल फिर्ता पठाएको छ र म अहिले काठमाडौँको निदान अस्पताल फुलचोकमा अहिले उपचार भइरहेको छ र केही एक महिनादेखि म डायलिसिस गरिरहेको छु र अहिले एकदमै घरको आर्थिक अवस्था एकदमै कमजोर भएको हुनाले डायलिसिसहरू गर्दा गर्दा अनि उपचार खर्चहरू गर्दा गर्दा 2-3 लाख रुपियाँ पैसाहरू भएको पैसाहरू सबै सकिसक्यो एकदमै अहिले गाह्रो भइरहेको छ उहाँको मेरो भाउजू पर्नुहुन्छ उहाँ हजुर हजुरहरू सबैले सहयोग गर्नुहुन्छ भन्ने एकदमै आशा छ हजुरहरूले गएको सहयोगले मलाई एकदमै उपचार खर्चहरू गर्नको लागि केही सहज हुन्छ हजुर मेरो फोन नम्बर चाहिँ 98030-29094 हो 98030-29094 कुमार विकलाई सहयोग गरिदिनु होला फोन गरेर हामी हार्दिक आग्रह गर्दछौँ हेर्नुहोस् त कथा व्यथा सबैका उस्तै छन् तर यो दिदीको उहाँको जग्गा जमिन पनि केही छैन तराईवासी बोल्न पनि जान्नुहुन्न हामी कहाँ सबैलाई समानता हुन्छ हाम्रो बाबु गएको 2 महिना भएको थियो ऋण यताउता खोजेर जानुभयो घरमा पनि आर्थिक स्थिति त्यस्तै छ श्रीमती फेरि सुत्केरी हुने छन् मृगौला फेर्ने भनेर हामीले चेकअप गरेको हाम्रो मिलेन अनि उहाँको श्रीमती चाहिँ यही भदौमा सुत्केरी हुने हो 2 बच्चा छ फेर्न भनेको हाम्रो मिलेन उहाँको मिलेको छ अब 8-9 महिनासम्म डायलिसिस गरेर राख्ने हो उहाँलाई अब त्यसपछि अब बच्चा जन्मियो भने बल्ल फेर्ने भन्ने प्रयास गरेका छौँ ल रु 30,000 छ है बाउ है ल के भन्नुहुन्छ मृगौला पीडित कुमार विकको लागि गुल्मी चन्द्रकोट 5 धुवाखर्क निवासी कुष्मा पौडेलले 3,000 हिरामणि शर्माले 3,000 सुबेदार गोकुल कार्कीले 5,000 चेतन
कार्कीले 3000, यसैगरी गुर्मी हरिचौर निवासी मीनबहादुर खत्रीले 3000, त्यसैगरी चन्द्रकोट 4 निवासी गंगा खरेलले 2000, जमुना खरेलले 5000, चन्द्रकोट 3 शान्तिपुर निवासी परमिला खत्रीले 3000, जमुना खरेलले 2000, चन्द्रकोट शान्तिपुरका परमिला खत्रीले 3000, यसैगरी पुवापानीका गोकर्ण कार्कीले 2000, र विष्णु कार्कीले 1050, र इन्द्रकला ग्याउलीले 1000, हरिकला थापाले 1050, गोमा पाण्डेले 1050, सबैले गरेर 30150 दिनुभएर चाहिँ उहाँलाई जोरदार ताली। इन्द्रणीबाट 30000, तपाईँहरूले 30150 यहाँ दिनुभयो, 2000, 3000, त्यस कारण मलाई लाग्छ यहाँ सबैलाई धेरै धन्यवाद। माता तीर्थबाट विमला विष्ट आमाले बोलाउनुहुन्छ, उहाँ एक्लै हुनुहुन्छ, उहाँसँग अर्को कोही पनि छैन सहारा, एक्लै भए पनि मलाई बेला बेलामा सम्झना गर्नुहुन्छ र आफूले बुझेको एकल महिला भत्ता। गत वर्ष लकडाउनमा पनि दुई दुईचोटि बोलाउनु भयो, फेरि अस्ति नै पनि आफूले पठाउनु भयो, यसपटक पनि लिएर आउनुभयो। आमा यहाँलाई स्वागत छ। धन्यवाद बाबु। कस्तो लाग्यो आज? राम्रो लाग्यो। उहीँबाट आउनुभएको आज? उहीँबाट ट्याक्सीमा आएको, बाहिर ट्याक्सी छ। अनि उहाँले गीत गाएको कस्तो लाग्यो? एकदम राम्रो। कतिको हेर्नुहुन्छ इन्द्राणी? दिनको दिन 3 टाइम, बिहान 5 बजे, अनि दिउँसो 12 बजे, अनि 6 बजे। म कति काम पनि बिताएर मेरो इन्द्राणी छुट्छ, म बाँच्ने आधार यही हो बाबु। उहाँले एकल महिला भत्ता राज्यले जति दिन्छ त्यो पैसा ल्याउनु भएको छ, 40000 ल्याउनु भएको छ। जोरदार ताली। हेर्नुहोस् त, यो 40 अरबभन्दा पनि ठुलो लाग्छ मलाई। यस्तो आमा जसको घर पनि एक्लै हुनुहुन्छ, म गएको छु घरमा, कोरोनाले बोलाएको, नत्र म यहीँ पुतल सटकमा आएर दिएर जाने हो। अहिले कस्तो लाग्यो इन्द्रणी स्टुडियो? सधैँ सबैको पसिना, सबैको, तपाईँको सबै ठुलो पसिना त, त्यो पहराहरू, त्यो पहिरो गएको ठाउँमा घिर्सिँदै घिर्सिँदै गएर सबैको उद्धार गर्नुभएको थियो दुःखी गरिबको, त्यो आशीर्वादले यत्रो महल यत्रो बन्यो, एकदम खुसी लाग्यो। नेत्र दमाईलाई 5000, त्यो नेत्र दमाई भनेको मैले सम्झिहाल्छु, एकदम अचम्मको हात यस्तो यस्तो थिए, त्यो रो थियो, त्यही भाइ हो, मैले बुझिसक्छु एकदम देख्दा बित्तिकै। अनि चौरमा सुतेको 15 वर्षीय बच्चा, नेत्र दमाईलाई 500 हैछ, 5000। चौरमा सुताएको 15 वर्षीय बच्चा बन्दीपुरैमा गीतको सुटिङमा जाँदाको भाइ रहेछ, मनौरी चौधरी दाङ परिवारको क्यान्सर, मनौरी चौधरी दाङ पाठेघरको क्यान्सर, खगेन्द्र विश्वकर्माले ल्याएको बच्चा, मनौरी चौधरी दाङ देउखुरी दाङकोलाई 5000, खगेन्द्र विश्वकर्माले ल्याएको बच्चालाई 5000, निशान बिकालाई, ऋषभ चौधरीलाई 5000, रमेश परसाई र उहाँको श्रीमतीको बाल आश्रममा 5000, गौशालाको गाईलाई पराल पिठो किनेर खानदिनेको लागि 5000, इन्द्राणीको लागि 2500, कृष्ण कणेलको लागि 2500। ल, म आउँछु के। नमस्कार भाइ, नाम के हो? नाम राजेश महतो। राजेश महतो, घर कहाँ हो? बिरगन्ज 28। बिरगन्ज 28 हो, हजुर। के भएको तपाईँलाई? सुरुमा त मृगौला मेरो दुइटै फेल भएको थियो, अनि तिन महिना डायलिसिस गराउँदा गराउँदा यो खुट्टाको जोर्नी पनि खराब भइसक्यो, अनि अहिले हामी ट्रामा सेन्टरमा उपचार गराइरहेको थियो, अनि स्वास्थ्य बिमाको पैसा हाम्रो सकेर, अनि डक्टर साहबहरूले डिस्चार्ज गर्नुभयो, अनि हामी त्यो दिनदेखि त्यही ट्रामा सेन्टरको हेर्ने र सुत्छौँ बस्छौँ। अनि हजुरको श्रीमान राजेश महतो, यो हो राजेश महतो, तपाईँको श्रीमान हो? हजुर। के भन्नुहुन्छ भन्नुहोस् त? यहाँलाई दुइटै मृगौला पहिलोदेखि खराब भएको छ, अनि त्यसपछि दुइटै खुट्टा नचल्ने, अनि नउठ्ने नघुम्ने, 4 महिनादेखि बिस्तारमा सुतिरहने, टोयलेट पिसाब खाना सबै बेडमा बसेर गर्नुहुन्छ, अनि यो दुइटा खुट्टा बिग्रिएको छ अरे यहाँ जोड्नेको हड्डी, अनि डक्टरले भन्नुहुन्छ एउटाको 2 लाख अनि एउटाको 2 लाख लाग्छ, अनि त्यो बिग्रेको हड्डी अपरेसन गरेर स्टिल लगाउनु पर्छ अरे, हामीसँग त्यति पैसा छैन, अनि त्यसमा मृगौला पनि खराब भएको छ, त्यसलाई पनि अपरेसन गराएर चेन्ज गराउनु पर्छ, म मृगौला दिनेर तयार छु तर हामीसँग पैसा छैन, खेतीपाती पनि छैन, साना साना घरमा 2 छोरी 1 छोरा छ, अनि सासू ससुरा बुढो भइसकेछ, यसको दाइ भाइ छैन, यो आफ्नो बाउ आमाको एक्लो छोरा हो,
त्यही भएर हामी इन्द्रेणी लोकदोहरीमा आयो आशा गरेर हजुरहरूले हाम्रो बुढालाई उपचार गराइदिनुहुन्छ। दर्शकवृन्द हेर्नुहोस् त, हरेक समुदाय इन्द्रेणीमा आशा राख्नुहुन्छ। हामी नेपालीको अवस्था तपाईँलाई देखाइरहेका छौँ, कति पीडामा छ। एकातिर धन सम्पत्ति छैन, अर्कोतिर घरमा बुढाबुढी बाबुआमा छन्, छोराछोरी छन्, एकातिर श्रीमानलाई यो हालत छ, मृगौला फेल त छ, खुट्टा पनि बिग्रिए, कति गाह्रो छ। यो बहिनीको करुणा, यो बहिनीको कारुणिकता साँच्चै दुःख लाग्दो छ। अनि कसले भनेको इन्द्रेणीमा जानुपर्छ भनेर बहिनी? त्यो चाचाले भन्नुभयो। बस्नुहुन्छ कहाँ? त्यही ट्रामा सेन्टरको अगाडि छेउमा बसेर उपचार गराइरहेको छु। पैसा छैन, त्यही भएर हाम्रो डिस्चार्ज गरिदिनु भयो, अनि त्यही बाहिर बसेर उपचार गराइरहेको छु। बाहिर रोडमा? हजुर, त्यहाँ त रातिमा सुत्न धेरै डर लाग्छ, तर के गर्ने, हामीसँग पैसा छैन, त्यही भएर त्यहीँ बसेर उपचार गराइरहेको छु। 25,000 छ, ल्याउनुहोस्। रु 25,000 छ। हेर्नुहोस् त, यस्ता यस्ता बिरामी आउँछन्, त्यस कारण अलिअलि बिरामी भएको, खुट्टो टाउको दुखेको, मलाई बिराम ला भनेर नआइदिँदै बेस हुन्छ, किनभने यहाँ भनेको साह्रै पीडामा परेका मानिसहरूको यो ठाउँ हो। रु 25,000 इन्द्रेणी फाउन्डेसनको तर्फबाट हामीले यो बहिनीलाई दिएका छौँ। फोन नम्बर कति हो तपाईँको? 98-11-44-304। राजेश महतोलाई सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु। मानव तीर्थस्थल इन्द्रेणी, एक एक गरेर हजार समुद्र, तीर्थ व्रत धर्म गर्न कहीँ जानु पर्दैन, इन्द्रेणीमा आए हुन्छ। दुःखी गरिब पीडित जम्मा हुने, सुख दुःख बाँड्ने ठाउँ इन्द्रेणी। त्यसकारण हामी सबैले थोरै थोरै सहयोग गर्दाखेरि उहाँलाई कम्तीमा एकपटक दुईपटक डायलिसिस गर्ने खर्च पुग्छ। कन्जुसै नगरिकन जे जति हुन्छ, जति सकिन्छ सकेको सहयोग गरौँ। म चाहिँ टिका दनै धादिङ, मेरो चाहिँ हजुरबा हजुरआमाको सम्झनामा, हजुरबा शिवप्रसाद दनै, हजुरआमा भागरती दनैको सम्झना स्वरूप मैले चाहिँ अलिकति उहाँलाई थोरै 5,000 रुपियाँ सहयोग गर्नु कोसिस गरेको छु। जोरदार ताली दिउँ उहाँलाई। हेर्नुहोस् त, 25,000 हामीले दियौँ, उहाँले 5,000 दिनुभयो। मलाई आमा बुवाहरूको आशीर्वादले गर्दा अझसम्म यो रात दिन खट्दा पनि खटिराख्न सकिया छ। आवाज त त्यस्तो पहिलाको जस्तो रहेन। रु 5,000 छ, स्वास्थ्य लाभको कामना। एउटा गरिब मान्छेलाई यो पैसा आउने तीर्थ पनि सायद धरतीमा दुर्लभ हुन्छन्। देवी प्रसाद देउपाने दाईले रु 500 दिनुभयो, उहाँ फ्रीमा नाता आउनुहुन्छ, उहाँलाई धेरै धन्यवाद। रु 500। त्यसै गरी तपाईँको नाम मोतीराम इटाइन दाजुले 1,000 दिनुभयो, कृष्णबहादुर श्रेष्ठले 1,000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। भीमबहादुर खत्रीले 1,100 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद छ। मिनबहादुर खत्रीले 1,100 दिनुभयो, परमिला खत्रीले 1,000 दिनुभयो, उहाँलाई पनि धेरै धन्यवाद। विष्णु थापाले 1,005 दिनुभयो, उहाँलाई धेरै धन्यवाद छ। नाम के आमा? भगवती पुडासानी आमाले 50 रुपियाँ, उहाँलाई पनि धेरै धन्यवाद। अम्बिका पुडासानीले 100, उहाँलाई पनि धन्यवाद। राधा गिरी पण्डित उहाँले 1,000, उहाँलाई धेरै धन्यवाद। कुन्ता बोहरा दिदीले 1,000, उहाँलाई पनि धेरै धन्यवाद। विष्णु शर्मा दिदीले 1,050, उहाँलाई पनि धेरै धन्यवाद। कृष्ण कडारा दिदीले 1,000, उहाँलाई पनि धेरै धन्यवाद। स्वर्गीय पितृको नाममा गीता कर्णेल आमाले 1,020 पितृको नाममा, उहाँलाई पनि धेरै धन्यवाद। हाम्रो प्रवीण भाइ बाँसुरी वादक, उहाँले यो 500 दिनुभयो, आज फ्रीमा बजाउन आउनु भएको छ, यति पैसा दिनुभयो। तपाईँको 5 करोड सरी हो, जय होस् त्यो मनको लागि। बाँसुरी पनि असाध्यै राम्रो बजाउनु हुँदो रहेछ, 500 धेरै धन्यवाद। हरिकला थापाले स्वर्गीय छोरीको नाममा 500, मया गिरी आमाले 200, ल जानुहोस्। सीता थापाले 1,000, उहाँलाई धेरै धन्यवाद। विदुर अधिकारीले 500, उहाँलाई पनि धेरै धन्यवाद। लक्ष्मी रिजालले 1,505, चन्द्रकान्त सुवेदीले 505, जोरदार ताली धन्यवाद। युवराज आचार्यले 200, उहाँलाई। कमल धामी भाइले 300 रुपियाँ, प्रेम विशीले स्वर्गीय आमा मायादेवी विशीको नाममा 1,000, उहाँलाई पनि जोरदार ताली। स्वर्गीय श्रीमानको नाममा 500 आमाले दिनुभयो, उहाँलाई धन्यवाद छ। हेर्नुहोस् त, एउटा गरिब मान्छे यहाँ आउँदा 1,48,635 रुपियाँ लिएर जाने, यो ठाउँ मान्छेको सबैभन्दा उत्तम ठाउँ हो भनेर हामीले भनिराख्नु पर्दैन। लक्ष्मी गिरी माइजूले रु 500 दिनुभयो, उहाँलाई धेरै धन्यवाद। 49,135 भएछ, के भन्नुहुन्छ बहिनी? म यो सबै दिदी दाई भाइले दिनुभएको पैसाले मेरो बुढा निको होस्, म सबैलाई प्रार्थना गर्छु।
ल नरुनुहोस् है सिरियसीले सानो नानीले रु 500 गुमा पाण्डेले 500 50,000 135 रुपियाँ भएछ जोरदार ताली दिउँ हाम्रा सहयोगी मनहरूलाई यही हो इन्द्रणी भनेको हो तपाईँ हामी सबैको साझा मन्दिर माधव प्रसाद पौडेलले दिनुभयो 500 50,635